सो गाइस गुड मर्निङ। मेरो खाजा हो यो चाहिँ। अब खाजा र चिया खाएर हामी चाहिँ जान लागिरहेछु। यहाँ भित्रको डाइनिङ अनि यता चाहिँ किचन अनि एकदमै राम्रो फेसिलिटी छ, सफा पनि छ है। हजुरहरूलाई म यही बार देखाइरहेको छु, एकदमै सबै फेसिलिटी छ। ल गाइस, हामी खाजा खाइसकेको छु। अब चाहिँ हामी हेर्नलाई सबैजना तयारी भएर बसिरहेछु। अनि कृति म्याम पनि त्यहाँदेखि यहाँ हाम्रो साउसाउने हुनुहुन्छ, उहाँहरू एकदमै उहाँहरूलाई पनि धन्यवाद। अनि हस्, थ्याङ्क यू। अनि हिजो पनि मैले हजुरहरूको लिइसकेको छु होइन, अलरेडी हालिदिन्छ है म यो सबै है। अनि यो पनि आज म नजिकदेखि होइन देखाउन चाहन्छु उहाँहरूलाई। कन्ट्याक्ट नम्बरहरू यहाँ हुन्छ है सबै। ओके, ठिक छ। 20-30 जना चाहिँ मान्छे अट्छ होइन। फेरि याद थापेपछि 30-35 ए ल हुन्छ। ओके, 20 जना जतिको क्यापेसिटी रहेछ यहाँ चाहिँ। 20 जना जति अट्ने रहेछ है गेस्टहरू चाहिँ। सो गाइस उठाउनु भयो ठिक ठिक ठिक। बाहिर चाहिँ देख्दैन अनि पछाडि चाहिँ छ 3 तला हो। ओके ल, 3 तला त्यही त रहेछ है। अब मुनि धेरै रहेछ स्पेसहरू। हस्, धन्यवाद। ल धन्यवाद है तपाईँहरूले। गाइस एकदमै रमाइलो ठाउँहरू रहेछ, घरहरू पनि राम्रो राम्रो छ यतातिर है। बस्नको लागि सुविधाहरू सबै यतातिर रहेछ। गाई बस्तु रहेछ। पहिला सानो कति मैले पनि चढाएको थिएँ। ए झन्डै हराएको नि हामी त। सन्चै हुनुहुन्छ भाइ? हामी चाहिँ पुरो फुल देखिरहन्छ नि है गाइस। त्यहाँ बाहिर तरेर जाने हो, भिरै भिड। हामी चाहिँ गाइस यो पुल चढेर पारी गएर भिरमाथि जाने हो। ओके गाइस, हामी चाहिँ धेरै एक्साइटेड हुँदै यो पुल चढ्नु लागिरहेको छु। सो हामी नेपाली त तरिरहेको छौँ, तै पनि उहाँहरू चाहिँ यो यस्तो फर्स्ट टाइम हो है। त्यही भएर एकदमै उहाँहरू एक्साइटेड हुँदै हुनुहुन्छ। वाउ, उहाँहरू एक्साइटेड हुँदा म पनि भइरहेको छु। पहिरो आएर र यहाँनिर पहिरोले एकदमै डेन्जर रहेछ बाटो। सो गाइस एकदमै जगिनु पर्ने रहेछ यहाँनिर। बापरे, यहाँबाट उता गयो भने कहाँ हो त। सो गाइस, म चाहिँ यो बाटोको विषयमा थोरै भन्नु मन लाग्यो। विशेष गरेर एकदमै सानो बाटो छ है, साँगुरो छ। यो सबै तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो खरबारी यो चाहिँ सबै बिरो हो होइन। जुन यहाँनिर चाहिँ एकदमै डेन्जर छ। जेस लडिन्छ भने यहाँदेखि बाँच्ने कुनै छैन होइन, किनकि तल हेर्नुहोस् त खोला है। त्यही भएर चाहिँ एकदमै डेन्जर छ यो चाहिँ। मेरो विचारमा स्थानीय सरकारको नजर यहाँ पुग्नु पर्ने जस्तो मैले देखिरहेको छु, किनकि एकदमै डेन्जर हो यो भनेको। हामी नेपाली नै यस्तो डराइन्छ, झन् विदेशीहरू त बिचराहरू उहाँहरू त एकदमै अब यस्तो त कहिल्यै पनि देखेको पनि हुँदैन पनि, एकदमै डेन्जर। त्यही भएको कारणले मेरो विचारमा यो बाटो चाहिँ बनाउनु पर्छ जस्तो लागिरहेछ। यो छेउछेउ पनि अनि फलामले पारिदियो भने एकदमै राम्रो हुन्छ। सो गाइस, म चाहिँ यो युट्युब मार्फतै जानकारी दिन चाहन्छु है। वाउ, माथि अलिकति घरहरू ज्याप्पै छ नि, हो त्यहाँ भाडामा आइरहेको छ, त्यहीँ बसेर कति रमाइलो रहेछ। धेरै डेन्जर बाटो। बापरे, यो पारिबार जानु पर्ने है गाइस। हामी चाहिँ कस्तो डेन्जर छ है। ओ बापरे बापरे, कस्तो डेन्जर रहेछ है यो खोला। वाउ,
एकदमै आनन्द लाग्ने ठाउँ रहेछ यहाँ त डेन्जर पनि छ एकदमै डेन्जर है डोरी पक्रेर तर्नु पर्ने रहेछ यो मुनि चाहिँ पहिरो गएको रहेछ अनि त्यही भएको कारणले एकदमै डेन्जर छ बापरे कस्तो खतरा ठाउँ वाउ हेर्नुहोस् खोला खोला गाइस हजुरहरूलाई मैले खोलाको दृश्य देखाइरहेको छु हजुरहरूले मेरो युट्युबमा हेरेर आनन्द लिनु होला है गाइस एकदमै रमाइलो खोलाको किनारको छेउमा बब्बाल होटल छ यहाँनिर हामी चिया ब्रेक गर्नु लागिरहेको छु सो गाइस नमस्ते बहिनी नमस्ते अनि यति रमाइलो ठाउँ रहेछ है तल्लोबार खोला पनि यति ठुलो बगिरहेछ होइन झरनाहरू पनि जताततै डाँडा काँडा जङ्गल रहेछ होइन एकदम रमाइलो ठाउँ रहेछ सो यो ठाउँको नाम र हजुरको होटेलको लोकेसन भनिदिनुहोस् न यो ठाउँको नाम चाहिँ पैरो अनि यो होटेलको नाम चाहिँ नमस्ते गेस्ट हाउस अनि लाङटाङ जाने बाटोमै पर्छ त्यही हो अनि आउनुहोस् होला दाइ दिदीहरू घुम्नलाई लाङटाङ एरियामा राम्रो छ हजुर त्यही हो अनि ओके धन्यवाद है तपाईँलाई ओके ओके सो गाइस हामी चिया खाएर पनि हिँडिसकेको छु अब लाग्यो मासतिर ओके जाम है बिस्तार ल ल सो गाइस हामी चाहिँ यहाँ फ्री ब्रेक फेरि गर्नु लागिरहेको छु चिया खाने अनि जाने हजुरहरूले बिराम्रो हाई गाइस एकदमै रमाइलो ठाउँ फेरि आइपुगेको छु खोला उत्तिकै अनि त्यहाँदेखि मासतिर झर्ना पनि है हेर्नुहोस् त झर्ना हुन त यो ठाउँको नाम मलाई पनि थाहा छैन माफ गर्नु होला म त्यहाँ गएर सोध्नेछु र हजुरहरूलाई जानकारी दिनेछु थ्याङ्क सरी ठाउँको नाम चाहिँ बेम्बु रहेछ यो बेम्बु भन्ने रहेछ तर यतातिर केही सुविधा छैन वाइफाईको पनि बत्तीहरू चाँस केही गर्नु पाइँदैन रहेछ सो गाइस मेरो गोप्रोको चाहिँ चार्ज सक्नु लागेको छ है सबैजनामा सरी भन्न चाहन्छु चार्ज सक्यो भने यति राम्रो रमाइलो ठाउँमा आइपुगेको छु त यो होटेल साउनी हेलो नमस्ते अनि सन्चै हुनुहुन्छ ए यो होटेलको नाम र ठाउँको नाम भनिदिनुहोस् न यो सबैभन्दा पुरानो होटेल हो हजुर अनि होटेलको नामलाई नै ठाउँको नाम बनाइदिएको ए हजुर हजुर ए ल हुन्छ धन्यवाद है म युट्युब मार्फत सबैजनाले जानकारी दिनेछु हस् धन्यवाद सो गाइस यहाँ चाहिँ सिस्नुङ गाडी रहेछ क्या यतातिर चाहिँ प्रायः जस्तो अनि हाम्रो गेस्टलाई चाहिँ विदेशीलाई चाहिँ सिस्नुङले पोलेछ अनि त्यहाँदेखि मलाई करेन्ट लागे भनेर पुरा चिच्चायो क्या सो उहाँलाई थाहा नभएर के करेन्ट पो जस्तो लागेछ तर होइन सिस्नुङले पोलेको हेलो हेलो फेरि नै म तपाईँहरूलाई नयाँ अर्कै पुल देखाउन गइरहेको छु अघि पनि मैले तपाईँहरूलाई देखाइसकेको छु सो गाइस तपाईँ वाउ इन्जोय कस्तो रमाइलो क्या होइन खोला हेर्नुहोस् त खोला बस्दै चम्पोला हाई गाइस हेलो फेरि हो ए ओह्रालो हो तपाईँहरू ओह्रालो ए ओके हामी खासै चाहिँ कहाँसम्म पुगिन्छ म पनि नयाँ हो पछाडि हुनुहुन्छ है उहाँ अफिसकै उहाँ हुनुहुन्छ अनि So guys, here very danger. Wow. हजुरहरू कहाँबाट हुनुहुन्छ? काठमाडौँबाटै
काठमाडौँबारे है ओके अनि एकदमै खुसी लाग्यो तपाईँहरूसँग हजुरको दाइ हामीलाई पनि एकदम खुसी लाग्यो तपाईँलाई भेटेर हस् अब धन्यवाद यसो न्युजतिर हेरिरहेको थियौँ होइन हस् थ्याङ्क यू लागेर एकदम ग्रेटफुल काम हस् थ्याङ्क यू हजुर थ्याङ्क यू हस् थ्याङ्क यू सो गाइस हामी चाहिँ यहाँ खाना खान लागिरहेछौँ हेलो बहिनी नमस्ते नमस्ते सन्चै हुनुहुन्छ सन्चै छौ ओके अनि यो ठाउँको नाम अनि होटलको नाम भन्नु लामा होटल ठाउँको नाम अनि हाम्रो होटलको नाम चाहिँ फ्रेन्डली गेस्ट हाउस ओके अनि यहाँ कति जनजातिको क्यापेसिटी अनि फेसिलिटी दिन सकिन्छ त हाम्रो हजुर यो फ्रेन्डली गेस्ट हाउसमा हजुर हजुर भनौँ न डबल गरेर 24 जना जति हुन्छ क्यापेसिटी बस्नेको लागि होइन बस्ने। अनि दिउँसो खानाको लागि त जति भए पनि जति खान पनि सकिन्छ है जति ओके हस् धन्यवाद अनि तपाईँ कहाँबाट हुनुहुन्छ मनुवाकोट नागकोटबाट है हजुरको नाम मेरो नाम एन्जिला एन्जिल तामाङ ओके ल थ्याङ्क यू वेल सो गाइस हामी चाहिँ खाना खाइसकेको छु अब कन्टिन्यू जान्छु है त सो गाइस यो मान्छेले खानु जान्छ किन ठाउँमा डस्टबिनमा फ्याल्न जान्दैन प्लिज यसरी खाएर जुत्ता ततै नफ्याल्नु होला हिमाल देखिरहन्छ है गाइस यस्तो सितो सितो अनि हामी रात पर्न लागिरहेको छु जाँदैछु कन्टिन्यू सो गाइस आजको हाम्रो यात्रा चाहिँ प्रायः जस्तो खुलाइ यात्रा भइरहेको छ र रुख पनि यति ठुल्ठुलो आमा के हो यो आकाश छुँदैछ त सो गाइस हामी चाहिँ यहाँ आइपुगेको छु तर दुःख लाग्दो कुरो चाहिँ के छ भने मैले रुम पाइरहेको छैन अनि गेस्टले चाहिँ पाएँ है एकदमै गाह्रो रहेछ यतातिर रुम पाइँदैन रहेछ एकदमै रमाइलो हिमाल अस्ति देखिरहेको छ है जस तपाईँहरूले पनि म यतैबाट देखाइरहेको छु तपाईँहरूलाई रमाइलो रहेछ ठाउँ चाहिँ नमस्ते सनी हजुर म हजुरहरूकोमा आज बास हामी आइपुग्यो होइन जुन यो होटलको नाम र ठाउँको नामको लोकेसन भनिदिनुहोस् न यो होटल घोराता बेला हो यो ठाउँ चाहिँ अनि होटलको नाम चाहिँ होटल टिबेटन घोराता बेला हो ए हजुर हजुर अनि त्यहाँदेखि कतिसम्मको रुमहरूको क्यापेसिटी के छ कतिसम्म हाम्रो यहाँ घोराताबेलमा त हाम्रोमा त 16 जनाको क्यापेसिटी छ है अनि 16 जना सुत्ने ठाउँ छ अनि यहाँ यो ठाउँमा भरि जस्तो लन्चको लागि मात्र हो लन्चको लागि त अब जति भए पनि सकिन्छ हैन सक्छ अलिअलि अनि सुत्ने त त्यति खासै आउँदैन 16 जना सिजनमा त 16 जना त्यतिको क्यापेसिटी छ अनि त्यति त आउँछ ए हस् हुन्छ ठिक छ अनि हजुरको के मोबाइल नम्बरहरु कन्ट्याक्ट छ मेरो मोबाइल नम्बर 98453535 लास्टमा 38 हो त्यसमा अब उहाँहरु मेरो युट्युब च्यानल हेरेर हैन आउन चाहनुहुनेले त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन त्यसमा ओके हुन्छ धन्यवाद है धन्यवाद